सन् उन्नाइस सय सन्तानब्बे साल मार्च छब्बिस तारिकको मध्य रातमा एघार जना ब्रुनाईमा रहेका गोर्खा सैनिकहरूलाई अचानक उठाइयो उनीहरूलाई जस्ताको तस्तै अवस्थामा अपहरणको शैलीमा शिविर अगाडि राखिएको भ्यानमा कुच्यो त्यसपछि तत्कालै सो भ्यान विमानस्थलतिर दौडियो केही क्षण पछि नै सो भ्यान विमानस्थलको गेटमा पुग्यो र एघार जना गोर्खा सैनिकहरूलाई भ्यानबाट उत्रिन आदेश दियो विमानस्थलभित्र लगेपछि विमानको उडान केही क्षण ढिलो हुने थाहा पाएपछि उनीहरूलाई त्यही भित्र रहेको प्रतीक्षालयमा केही समय पर्खन भन्यो त्यसपछि मात्र उनीहरूलाई नेपाल फर्काउन लागि जानकारी दियो सबै कुरा थाहा पाए पनि एघारजना गोर्खा सैनिकहरूले कुनै विरोध जनाएनन् यसपछि के भयो उनीहरूलाई कहाँ लगियो ब्रुनाई स्थित गोर्खा सैनिक शिविरले उनीहरूलाई नेपाल फर्काउन किन चाहिरहेका थिए बारे आजको कार्यक्रममा चा चर्चा गर्नेछौ विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराई दिनुहुनेछ सन् उन्नाइस सय चौहत्तर सालमा पहिलो पटक ब्रुनै फोर्सको रूपमा सत्ताइस जना सेवानिवृत्त बेलायती गोर्खा सैनिकहरू रहेको एक सुरक्षा बल गठन गरियो ब्रुनाईको सुल्तानलाई सुरक्षा गर्न गोर्खा सैनिकहरू खटाइएको भए तापनि उनीहरूका प्रमुख कमाण्डरहरू भने बेलायती अधिकृतहरू नै हुने गर्थे स्थापनाकाल ताका गोर्खा सुरक्षा गार्डको रूपमा परिचित भए तापनि सन् उन्नाइस सय एकासी सालमा ब्रुनाई र बेलायती सरकारको सम्झौतापछि गोर्खा रिजर्भ युनिट तथा जीआरयू भनी नामकरण गरियो यसपछि गोर्खा सैनिकहरूलाई सुरक्षा गार्डको रूपमा नभई नियमित सैनिकको रूपमा काम गर्न बाध्य पारियो सबै गोर्खा सैनिकहरूलाई शिविरमा सैनिक कसरत युद्ध अभ्यास साथै अत्याधुनिक स्वचालित हतियारहरू सहित कडा शारीरिक व्यायाम गर्न अनिवार्य गरियो यसरी गोर्खा सैनिकहरूलाई सुल्तानको सुरक्षा गार्डको रूपमा नभई ब्रुनाईको एक सशस्त्र सेनाको रूपमा तयार पारिन थाल्यो वास्तवमा ब्रुनाईमा भर्ती हुने गोर्खा सैनिकहरू बेलायती सेनाबाट सेवानिवृत्त भएका हुन्थे सो समयमा उनीहरूको उमेर प्रायजसो चालिस वा पैंतालिस नागेको हुन्थ्यो यो उमेरमा कडा परिश्रमका साथ युद्ध अभ्यास गर्नु परेकोमा गोर्खा सैनिकहरू साह्रै मारमा परिरहेका थिए यसबाट कतिपय गोर्खा सैनिकहरूले ज्यान पनि गुमाउनु पर्यो तर पनि गोर्खा सैनिकहरूको संख्यालाई अझ बढाइयो सन् उन्नाइस सय छयानब्बे सालसम्म आइपुग्दा ब्रुनाईमा रहेका गोर्खा सैनिकहरूको संख्या पच्चीस सय भन्दा बढी नाग्न गयो जुन संख्या बेलायती सेनाको एउटा ब्रिगेड भन्दा ठूलो थियो ब्रुनाईमा रहेको यी गोर्खा सैनिकहरूलाई सुल्तानको दरबार विमानस्थल कुटनीतिक नियोगका कार्यालयहरू संग्रहालय दूरसञ्चार टेलिभिजन रेडियो स्टेशन तथा सरकारका विभिन्न प्रमुख प्रशासनिक निकायहरूको सुरक्षाको लागि खटाउन थालियो यति हुँदा पनि गोर्खा सैनिकहरूमा कुनै गुनासो थिएन तर विस्तारै बेलायती सैनिक अधिकृत र गोर्खा सेनाका उच्च अधिकारीहरूको मिली भगतमा सामान्य गोर्खा सैनिकहरूमाथि दुर्व्यवहार र विभेद सुरु हुन थाल्यो बेलायती उच्च अधिकारी सैनिक अधिकारीहरूले जसरी भए पनि गोर्खा सैनिकलाई दबाएर अघि बढ्ने योजना बुन्न थाले यही मौकामा कुटनीतिक नियोग मार्फत बेलायतीहरूले सुल्तानलाई आफ्नो पकडमा पार्दै लगे सन् उन्नाइस सय उनासी सालमा सुल्तानको सुरक्षामा खटिएका गार्डहरूको तलबमा वृद्धि गर्यो तर यसलाई बेलायती तथा गोर्खा सैनिकका उच्च अधिकृतहरूले लुकाउने चेष्टा गरे उनीहरूले सो तलब सामान्य गोर्खा सैनिकहरूमा लागू नहुने घोषणा गरे बेलायती सरकारले ब्रुनाई सरकारबाट प्रति गोर्खा सैनिक मासिक पच्चिस सय ब्रुनाई डलर अर्थात् अठार सय सत्तरी अमेरिकी डलर लिन्थ्यो तर गोर्खा सैनिकहरूलाई मासिक एघार सय मा ब्रुनाई डलर मात्र दिइन्थ्यो यसरी बेलायतीहरूले गोर्खा सैनिकहरूलाई ब्रुनाईमा बेचिरहे बेलायती उच्च अधिकृतहरूले ब्रुनाईको गोर्खा सैनिकहरूमा विविधको नीतिलाई अघि सारे बेलायती सेनामा रहँदा प्राप्त गरेको पदको मर्यादालाई ब्रुनै गोर्खा सेनामा कुनै महत्व दिइएन ब्रुनैको गोर्खा रिजर्भ युनिटमा धेरै जना बेलायती सेनाका भूतपूर्व गोर्खा मेजर र क्याप्टेनहरू पनि कार्यरत थिए उनीहरूको सेवा सुविधा राम्रै भए तापनि हैसियत भने सेकेन्ड भन्दा तलको थियो यसका साथै बेलायती उच्च अधिकृत तथा उनीहरूका केही चाटुकार गोर्खा सैनिकका उच्च अधिकारीहरूले मन परि नियम बनाउन थाले कुनै स्थायी नियम नभएकोले आम गोर्खा सैनिकहरू जहिले पनि अलमल्लमा पर्थे सामान्य गोर्खा सैनिकहरूप्रति साह्रै तुच्छ व्यवहार गरिन थाल्यो यसबाट आम गोर्खा सैनिकहरू रुष्ट बन्दै गए यसरी गुम्सिरहेको असन्तोषहरूलाई गोर्खा सैनिकहरूले एक आपसमा साटासाट गर्न थाले वर्षौंदेखि विभेदका शिकार भएका आम गोर्खा सैनिकहरू विस्तारै एकजुट बन्दै गए जीआरयूभित्रको नातावाद कृपावाद आन्तरिक आर्थिक भ्रष्टाचार जस्ता विकृति र विसङ्गतिका कारण गोर्खा सैनिकहरू एकाकार भई अघि बढ्ने तयारीमा लागे सन् उन्नाइस सय छयानब्बे साल अक्टोबर पन्ध्र तारिकको साँझ आम गोर्खा सैनिकहरूले आफ्नो समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भनेर सैन्य शिविरभित्रै एक छलफलको आयोजना गरे छलफलकै क्रममा उनीहरूले उचित तलबमान पेन्सनको व्यवस्था निशुल्क खाना र विभेदरहित वातावरणको बारेमा बृहत बहस सुरु गरे यसका साथै उनीहरूले ब्रुनाईमा रहेका गोर्खा सैनिकहरूलाई बेलायतीहरूको माततमा नभई नेपाल र ब्रुनाई बीच छुट्टै सन्धि मार्फत सुविधा प्रदान गर्नुपर्ने आवश्यकता महसुस गरे यसपछि यो भेलाले यी समस्याहरूलाई उच्च तहसम्म पुर्याई समाधानको लागि विशेष पहल गर्न सहजकर्ताको रूपमा एक छुट्टै आन्दोलन सञ्चालक समिति र उपसमितिहरूको गठन गर्यो सो प्रस्तावमा पच्चीसै गोर्खा मध्ये करिब चौबिसै जनाले लिखित सहमति व्यक्त गरे यस लगत्तै आन्दोलन सञ्चालक समितिले गोर्खा रिजर्भ युनिट अर्थात् जीआरयूलाई विघटन गरी सेक्युरिटी गार्डमा परिवर्तन गर्न तलबमान स्पष्ट रूपमा उल्लेख गर्न विभेदको अन्त्य गर्न जस्ता समस्याहरूलाई उल्लेख गर्दै बाइस सूत्रीय मागहरू तयार पारे यी बाइस सूत्रीय मागहरूलाई पूरा गर्न र गराउन तत्कालीन कमाण्डिङ अफिसर कर्णेल एफडी स्कटसन समक्ष एक प्रस्ताव पेश गरियो तर कर्णेल स्कटसनले सो प्रस्तावलाई सम्बोधन गर्नुको सट्टा आन्दोलन सञ्चालक समितिका सचिव नरेन्द्र राईलाई बिना अनुमति सैनिक शिविरभित्र भेला आयोजना गरेको बारे स्पष्टीकरण सोधियो यसपछि पनि आन्दोलनका मुख्य अगुवाहरूलाई बिना कारण सोधपुछ गर्ने कार्यहरू अघि बढ्दै गयो कर्णेल स्कटसनले गोर्खा सैनिकका उच्च अधिकृतहरूलाई आफ्नो हातमा लिएर गोर्खा सैनिकहरू बीच फाटो ल्याउने कार्यलाई अघि बढाइरहे उनले आम गोर्खा सैनिकहरूको मागलाई वास्ता नै गर्न छोडे सन् उन्नाइस साल मार्च चौबिस तारिकको दिन कर्नेल स्कटसनले एक अविश्वसनीय योजना बनाए उनले आफ्ना मातहतका चाटुकार गोर्खा सैनिकका उच्च अधिकृतहरूलाई आफ्नो कार्यालयमा बोलाए र केही निर्देशन दिए त्यसपछि सोही दिनको मध्यराततिर गोर्खा सेनाका उच्च अधिकारीहरूले आम गोर्खा सैनिकहरूलाई सुईको समेत नदी कोतमा रहेको सम्पूर्ण हात हतियारहरू आफ्नो अधिग्रहणमा लिए अर्को दिन यो खबर थाहा पाउने बित्तिकै आम गोर्खा सैनिकहरू झन क्रुद्ध बने उनीहरूले चाटुकार सैनिक अधिकृतहरूलाई घेराउ गर्दै गाली गर्न थाले यसले विद्रोहलाई झन विकराल बनाउँदै लग्यो यही समयमा आन्दोलनकर्ताका मुख्य अगुवाहरूले आफूहरूलाई कुनै पनि बेला केही पनि हुन सक्ने भन्दै आम सैनिकहरूलाई सतर्क रहन अपील गरे यसको दुई दिनपछि अर्थात् सन् उन्नाइस सय सन्तानब्बे साल मार्च छब्बीस तारिकको मध्य रातमा एघार जना आन्दोलनका अगुवाहरूलाई उठाई अपहरणको शैलीमा विमानस्थलतर्फ लगियो विमानस्थलमा नै उनीहरूलाई सैन्य नियमको उल्लङ्घन गरेको आम गोर्खा सैनिकलाई भड्काएको जस्ता विभिन्न आरोप लगाई सैन्य सेवाबाट नै बर्खास्त गरिएको र रा राति नै नेपाल ने फर्काउन लागि जानकारी गराइयो यसरी अचानक भएको सो बर्खास्तगीको बारेमा एघारजना गोर्खा सैनिक अगुवाहरूले पनि कुनै विरोध जनाएनन् उनीहरू विमानस्थलमा नै विमानको प्रतीक्षा गर्दै बसे तर गोर्खा सैनिक शिविरभित्र भने अर्की दृश्य बनिसकेको थियो मध्यरातमा भएको सो घटनालाई एकजना गोर्खा सैनिकले प्रत्यक्ष देखे जना गोर्खा सैनिकका सैनिक अगुवाहरूलाई भ्यानमा हाल्दै गरेको दृश्य देखेका उनले सबै साथीहरूलाई कराउँदै उठाउन थाले यसपछि सैन्य शिविरभित्र खैला बैला मच्चिन थाल्यो आम गोर्खा सैनिकहरूले गोर्खा सैनिकका उच्च अधिकारीहरू लेफ्टिनेन्ट कर्नेल लालबहादुर पुन लगायत बाह्रजना मेजरहरूलाई घेराउ गरे बेलायती अधिकृतहरू राति नै शिविर छोडेर भाग्न थाले आम गोर्खा सैनिकहरूले जीआरयूको मुख्यालय नै घेराउ गर्यो उनीहरूले आफ्ना एघार जना साथीहरूलाई तुरन्त फिर्ता ल्याउन दबाब दिए यसरी पूरी सैन्य शिविरभित्र सैनिक विद्रोहले चरम रूप लिन थालेपछि केही अधिकृतहरूले सो घटना बारे सुल्तानका जेठान तथा सुल्तानका स्थायी सचिवलाई तुरुन्तै जानकारी गराए विद्रोहको बारेमा सबै कुरा थाहा पाएपछि उनी स्वयं एघार जनालाई भेट्न विमानस्थलतर्फ हानिए उनले त्यहाँ गोर्खा सैनिकका अगुवाहरूलाई भेट गरी सो विद्रोहलाई साम्य पार्न आग्रह गरे त्यसपछि उनीहरू सबैजना सैन्य शिविरतर्फ फर्किए उनीहरू शिविरभित्र पस्दा त्यहाँ ठूलठूलो थुल स्वरमा नाराबाजी चलिरहेको थियो स्थायी सचिवसहित एघारजना आफ्ना सहकर्मीहरूलाई देखेर आम गोर्खा सैनिकहरू शान्त भए त्यसपछि सबै वस्तुस्थितिको बारेमा गोर्खा सैनिकका अगुवाहरूले स्थायी सचिव समक्ष जानकारी गराए सम्पूर्ण विवादको मूल जडबारे थाहा पाएपछि स्थायी सचिवले कर्नेल स्कटसनलाई दोषी ठहर गर्दै उनलाई गोर्खा सेनाको कमान्डिङ अफिसरबाट निष्कासित गरे उनको स्थानमा ब्रुनैका ब्रिगेडियर जनरल पेइन दातो गोर्खालीहरूको कमान्डेन्टको रूपमा नियुक्त भए यसका साथै स्थायी सचिवले एघार जना गोर्खा सैनिकहरू निर्दोष रहेको निर्णय सुनाउँदै गोर्खा सैनिकहरूका मागहरूलाई विस्तारै सम्बोधन गरिने जानकारी गराए यस लगत्तै गोर्खा सैनिकहरूका अगुवाहरूले पनि अब विद्रोहको अन्त्य भएको र आजदेखि आ आफ्नो काममा लाग्न सबैसँग अपील गरे विस्तारै सुल्तानका स्थायी सचिव र नयाँ नियुक्त सैनिक कमान्डेन्ट मार्फत गोर्खा सैनिकका मागहरू पूरा हुन थाले गोर्खा रिजर्भ युनिट अर्थात् जीआरयू पनि गोर्खा सेक्युरिटी गार्डमा परिणत भयो यसपछि गोर्खा सैनिकहरूले सैनिक युद्ध अभ्यास जस्ता कठिन तालिमहरूमा भाग लिन नपर्ने भयो यसरी गोर्खा सैनिकहरूको आन्दोलनबाट प्राप्त सफलताले पूर्णता पाउँदै गयो तर यसको केही पछि नै समयले पुनः कोल्टे फेर्यो बेलायती नियुक्का अधिकारीहरू र कर्नेल स्कटसनले ब्रुनैका सुल्तानसँग भेट गरी आफ्ना भनाइहरू राखे उनले भए नभएका सबै कुराको दोष गोर्खा सैनिकहरूमाथि थोपरे र आफ्नो पदको थमौतीको लागि विशेष आग्रह गरे बेलायती नियोगका अधिकारीहरूको अगुवाईमा ब्रुनाईका सुल्तानसँग भएको सो भेटबाट कर्नेल स्कटसनले आफ्नो पदको थमौती लिन सफल भए यसपछि कर्णेल स्कटसन झन उग्र बन्दै गए उनको मनोमानी झन बढ्दै गयो आन्दोलनका अगुवाहरूलाई छानी छानी पदोन्नतिबाट कटौती गर्दै लगे यसले गोर्खा सैनिकका अगुवाहरू झनरोष्ट बन्दै गए विवाद बढ्दै गयो यसपछि कर्नेल स्कटसनले अन्तिम अस्त्र प्रयोग गरे गोर्खा सैनिकका एघार जना अगुवाहरूलाई आचरण नसुध्रेको आरोप लगाई बर्खास्त गर्ने योजना बनाए यो सबै कुरा थाहा पाएपछि गोर्खा युनिटका अन्य सहकर्मीहरूले असहजको स्थिति सामना गर्न नपरोस् भनेर उनीहरू जागिर छोडेर नेपाल फर्कन तयार भए यस yes, लगत्तै सन् उन्नाइस सय सन्तानब्बे साल डिसेम्बर पन्ध्र तारिकको दिन एघारजना गोर्खा सैनिकहरू राजकुमार लिम्बू नरेन्द्र राई पुरञ्जन राई राम चामलिङ ज्ञानबहादुर लिम्बू छविलाल थापा धनबहादुर थापा लाल सुब्बा महेन्द्र राई नरप्रसाद लिङ्गेन र गजेन्द्र स्पो लिम्बु ब्रोनैबाट नेपाल फर्किए उनीहरू नेपाल फर्किने बित्तिकै ब्रुनाईस्थित गोर्खा सैनिकहरूले विभिन्न माग राख्दै सुरु गरेको विद्रोहको पनि अन्त्य हुन गयो अन्तत सो विद्रोहले गोर्खा सैनिकहरूलाई सशस्त्र दस्ताबाट सुरक्षा गार्डको रूपमा स्थापित गरिदियो तर गोर्खा सैनिकहरूको संख्यामा भने भारी कटौती भयो केही लेखक तथा भूतपूर्व गोर्खा सैनिकहरूका अनुसार सो आन्दोलनले केही सफलता हात पारे पनि यसपछिका दिनहरूमा हजारौं भूतपूर्व गोर्खा सैनिकहरूको जागिर घोसियो पच्चिस सय भन्दा बढी संख्यामा रहेको गोर्खा सैनिकहरू यसपछि तेह्र सयसम्म झर्न पुग्यो हजारौं भूतपूर्व गोर्खा सैनिकहरू विकल्पको रूपमा अन्यत्र बौतारिन थाले सो घटनाले गोर्खा सैनिकहरूलाई मात्र होइन बेलायतलाई पनि ठूलो घाटा हुन गयो गोर्खा सैनिकहरूलाई बेचेर धन कुम्लाउन पल्केका बेलायतीहरूको आमदमीमा नराम्ररी कटौती भयो उनीहरूको कमाउने धन्दाको ठूलो मुहान नै बन्द हुन गयो लाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव चम्चनुहोस् इतिहासको कुनै पनि कालखण्ड बारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस् हामी त्यो बारे प्राथमिकताका साथ कार्यक्रम यस च्यानललाई लाइक शेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रस्तार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाछा गर्दै अहिलेलाई विदा हुन चाहन्छु हवस् त नमस्कार